सिक्किम प्रदेश कांग्रेस कमिटी को तैयारी विशेष गरी हामीले अन्य पार्टीहरूले जसरी मेला लगाउँछन् जनतालाई भाँडाकुटी बाँड्छन् ग्यास लाइटर केहरू बाँड्छन् कम्बलहरू बाँड्छन् हामी भन्न चाहन्छौँ कि सिक्किममा जति पनि व्यापार धन्दा काम अथवा नोकरी चाकरी जो 3 महिनाको 79 दिनको नोकरी लगाएर शिक्षित बेरोजगारहरूलाई लामो लामपाट लगाउँछन् र त्यो खालको नीति हामी गर्दैनौँ हामी अन्य पार्टीहरूको जस्तो हाम्रो कुरा छैन हामी कुरा गर्छौँ त्यो त जनताको अधिकार हो हक हो हामी भारतको नागरिक हौँ हामीले व्यापार गरी खानु पाउँछ यो कम्बल एउटा बाँडेर हजारवटा कम्बल जनताको लुटाएर हामी राजनीति गर्न चाहँदैनौँ हाम्रो कुरा के हो भने हामी अधिकार र अस्तित्वमा उभिन चाहन्छौँ त्यसकारण हामीलाई सबैभन्दा खतरा अवस्था के छ तपाईँलाई याद छ कि भाजपाले भाजपाको अशोक चौरसिया होस् या पदम शर्मा होस् बार बार हाम्रो चुनौती गरिने गरेको छ भाजपाको कार्यक्रममा राजनीतिक कार्यक्रममा र हामीलाई लाग्छ जुन प्रकारको सिक्किममा सिक्किम राज्यलाई लिएर भारतीय जनता पार्टीले जुन चाहिँ काश्मीरको मुद्दा 370लाई उडाउँछु भनेको थियो र त्यो 370 त्यहाँनिर उडाउनु नसक्दा सिक्किम जस्तो सानो राज्यमाथि उसले जुन प्रकारको षड्यन्त्र गरेको छ हामी मुँहतोड जवाब दिनेछौँ 2019को विधानसभा चुनावलाई हामी यो तयारीमा जानेछौँ कि सिक्किमको अस्तित्वलाई कसैले बचाउन सक्छ भने केवल कङ्ग्रेसले बचाउन सक्छ नत्र भने 2019बाट उता सिक्किम राज्य पनि रहन्छ या रहँदैन त्यो भविष्यले निर्णय गर्ला तर जहाँसम्म हामी विश्वस्त छौँ जहाँसम्म हामीले खबर पाएका छौँ कि भाजपाले जुन चाहिँ काश्मीरलाई केही गर्नु नसक्दा पिडिपी जसले के अरे विध्वंसको शक्तिहरूसँग बस्ने पार्टीसँग पनि उहाँहरूले गठबन्धन गरेर शासन गर्नु सक्नुभयो र त्यो काम जुन चाहिँ उहाँले 370 उहाँ उडाउनु नसक्नु भएको कारणले आज सिक्किम जस्तो सानो राज्यमा गरी जनजातिको मुद्दालाई हामीले जनताको माग सबै पार्टीको माग सबै जात जातिको संस्थाले मागेको मागलाई पनि उहाँले लत्याएर अन्य राज्यसँग सिक्किमको जनतालाई तौलिनु र भर्खरै एसएस अलुवालिया जस्तो मान्छेले पनि ती पारीको दार्जिलिङका भूमिपुत्रको कार्यक्रममा उहाँले नेपाल देखाउनु र सिक्किमको सेड्युल ट्राइब र सेड्युल कास्टलाई नोटिफिकेसन गरेर अन्य माइग्रेटेड सेड्युल ट्राइब र सेड्युल कास्टले पनि यो के अरे उहाँले डकुमेन्ट्री प्रुफ दियो भने उहाँलाई सर्टिफिकेट दिनुपर्छ भन्दा हामीले विरोध गरेर हाम्रो विरोधमा उहाँहरू कमजोर भएर हतार हतार चुनावको मुखमा यो मुद्दालाई बढाउनु हुँदैन भनेर उहाँले विड्र गर्नुभयो तर यो समग्रलाई हामीले जोडेर केलाउँदाखेरि भाजपाले सिक्किमको अस्तित्वलाई मास्नु चाहँदैछ त्यसलाई हामी कङ्ग्रेसले मात्र सिक्किमलाई सुरक्षा दिनुपर्छ भन्ने मुद्दा लिएर हामी जनतामा जान्छौँ यो अवस्थाको सृजना नै क्षेत्रीय पार्टीले केवल सत्ता कसरी क्षेत्रीय विषयले प्रलोभन देखाए र सत्तामा हासिल गर्नु सत्ता हासिल सत्ता गरेर पैसा कमाऊ यतिमा मात्रै सीमित भन्दाले आज हाम्रो युवा पिँढी त्यो अवस्थामा पुग्नु परेको हो र एसकेएमले पनि जुन चाहिँ भाजपासँग जोडिएर राजनीति गर्ने उहाँहरूको स्वतन्त्र हो हामी त्यसमा कोही दुखी छैनौँ र उहाँहरूलाई स्वतन्त्र छ हामी कुनै पार्टीसँग पनि भाजपासँग जोड्दाखेरि हामी कोहीसँग दुखी छैनौँ तर हामी यति नै कुरा उहाँहरूलाई भन्न चाहन्छौँ तपाईँहरू अगर सिक्किम र सिक्किमेप्रति इमान्दार हुनुहुन्छ सिक्किमप्रति सिद्धान्तको नीति गर्नुहुन्छ राजनीति साँच्चै नीतिगत तपाईँहरूको सिद्धान्तमा अडिएको कार्यक्रम छ भने तपाईँहरूले सिक्किम र सिक्किमेको अस्तित्वका लडाइँ लड्नुहोस् र त्यसमा अगर भाजपा सठिक पाउनुभयो जनजातिको मन्त्रालयको कुरालाई होस् लिम्बू तामाङको विषयको कुरालाई लिएर होस् सिक्किमको ट्राइबल र सेलुकासको कुरालाई लिएर होस् भाजपाले तपाईँलाई सही काम गरेको छ भने उहाँहरूलाई स्वागत छ हामीलाई भन्नु केही पनि छैन सिटिजनसिप एमेन्डमेन्ट बिल भाजपाको क्रिएसन हो एसटिएफको क्रिएसन होइन एसटिएफले त समर्थन मात्रै दिएको हो तर क्रिएटर त को हो प्रस्ताव कसको भाजपाको त्यो सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याउँदा सिक्किमको भोटे लाभ चाहिँ नेपाली सुरक्षित हुन्छ भने त्यसमा एसकेएमलाई हाम्रो भन्नु केही पनि छैन सबैभन्दा कुरो हेर्नुहोस् भाजपाले सिक्किमलाई के गर्यो भने 100 रुपियाँको नोट हाम्रो पुरानो नोटबाट माउन्ट कञ्चनजङ्घा पर्वतलाई हटायो 100 रुपियाँको नोटबाट र उसको गुजरातको मोडल त्यो खण्डर
रानी के पाव भन्ने को नक्सा 100 रुपैयाँमा भाजपाको नयाँ नोटबन्दीबाट आउनु नै सिक्किमको अस्तित्वलाई त्यही नै र हमला भएको र त्यस्तो पार्टीसँग सबै मिलेर राजनीति गर्नु गर्छन् भने प्रष्ट कुरा हो उहाँहरूको नीति र सिद्धान्त जनताले 2019 को चुनावमा प्रष्टसँगले राख्ने छन् इनै मुद्दा लिएर हामी जनताको अगाडि जाने छौ यही कुरा हामीले कुनै एउटा पर्टिकुलर हामीले एउटा पार्टीलाई कहिले पनि हामीले औलाउने गरेको छैन हामी जहिले पनि भन्छौ क्षेत्रीय पार्टीहरू क्षेत्रीय पार्टीहरूले केवल केवल सत्ता र पैसामा सीमित राखेर हाम्रो जनतालाई भावनात्मक बनाएर हाम्रो क्षेत्रीय भावनात्मक विषय दिएर आजसम्म 43 वर्षको 40 वर्ष उहाँहरूले शासन गर्नुभयो र 40 वर्षको शासनले के दियो भन्ने हुन्छ भने प्रत्यक्ष रूपमा तपाईलाई बताउनु भने हिजो अस्ति एलेम्बिक फैक्ट्री को अगाडी जुन चाहिँ हाम्रो युवाहरु भाजपाको एसकेएम का नेताहरु टाउको मुण्डन गरेर सेतो वस्त्र लगाएर गेट को अगाडी धरना गर्नु पर्यो कम्पनी को मालिक को छ न सिक्किम को पुरानो व्यापारी हो न सिक्किम को भोटे लाप्चे नेपाली कोही हो केवल कहाँको कलकत्ता बम्बई को मान्छे आएर यहाँ नेर कम्पनी लगाएर हामीलाई दासत्वमा बनाएर हाम्रो युवा भाइहरु त्यो हालतमा बनाए मुण्डन गरेर बस्ने बनाए त्यो कसको कारण कसको नीतिले हो यो क्षेत्रीय पार्टीको कारणले गर्दा आज त्यो घटनालाई हेर्नुहोस् त्यो घटनामा को छ भन्दाखेरि सरकारको सचिव समेत गएर एलएमई कम्पनीको पक्षमा बोल्दैछ पुलिस प्रहरी सबै पक्ष तर धरनाकारीहरुको पक्षमा कोही पनि छैन